नमस्ते साथीहरु, म जितेन्द्र खड्का। आजको यस सिरिजमा चाहिँ हामीले पाइथन र पाइथनको लागि एउटा pycharm आईडी चाहिँ कसरी डाउनलोड गर्ने भन्ने विषयमा डिस्कस गरौँ है त। pycharmको लागि हामीले सबभन्दा पहिला अब हाम्रो ब्राउजरमा जाउँ, क्रोम ब्राउजर अथवा तपाई कुन चाहिँ चलाउनुहुन्छ, pycharm हैन, pycharm डाउनलोड गर्नुस्, यसरी सर्च गर्नुस्। त्यसपछि यहाँनिर आएको zbrand.com को यस लिंकमा क्लिक गर्नुस् हैन। त्यसपछि मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु हैन। तपाईलाई म यति मात्रै देखाउँछु हैन, कसरी डाउनलोड गर्ने भन्ने कुराहरु। अनि त्यसपछि डाउनलोड गर्नुस्। अनि यो चाहिँ यहाँनिर कम्युनिटी भर्सन चाहिँ डाउनलोड गर्नुस् हैन। तपाईहरुले यसमा चाहिँ सबै प्योर पाइथनहरु चाहिँ एकदम बेस्ट यसमा छ। प्रोफेसनल भर्सनहरु पनि छ हैन। अब यसमा चाहिँ पैसा लाग्ने हुन्छ। त्यसपछि हामीले लर्निङको लागि चाहिँ यही डाउनलोड गर्छौं हैन। यहाँ डाउनलोड क्लिक गर्नुस्। मैले चाहिँ अघि pycharm डाउनलोड गरेर पनि इन्स्टल गरिसकेको छु हैन। तपाईले यो डाउनलोड गरेर इन्स्टल गर्नुस्। एकदम इजी छ। कोही नबुझेको कुरा छ भने मलाई फेरि सोध्नुस् है त। त्यसै हामीले यसरी यहाँ गएर पाइथन चाहिँ सर्च गर्छौं हैन। यो पाइथनको अहिले नयाँ भर्सन भनेको पाइथन 10 आइसकेको छ हैन। पाइथन डाउनलोड, पाइथन चाहिँ नयाँ भर्सन 10 आइसकेको छ। पाइथन गरेर पाइथन org मा जानुस् हैन। यसपछि पाइथनको org यसमा अफिसियल वेबसाइटमा गएर पाइथनको 3.10.0 छ हैन। यसमा चाहिँ यसलाई डाउनलोड गर्नुहोस्। अब यो डाउनलोड गरिसकेपछि यसलाई पनि इन्स्टल गर्नुहोस् हैन। इन्स्टल गर्नुहोस्। त्यसपछि मेरो चाहिँ अनइन्स्टल प्रोसेसिङ, यो अब अनइन्स्टल गर्नु 3.9 भर्सन डिलिट गरेर नयाँ इन्स्टल गर्दै छु हैन त मैले अहिलेलाई। त्यही भएर यो अलिकति टाइम लिइराको छ। कम्प्युटर स्लो भएर हो कि किन हो। यसमा भएपछि फेरि म हेरौँ है त।